हेलो एभ्रीबडी यहाँलाई फेरि पनि च्यानल टेक शिक्षामा स्वागत छ। सो यस भिडियोमा चाहिँ हामी के को बारेमा सिक्नेछौँ भन्दाखेरि हामी फङ्सनको बारेमा सिक्नेछौँ। सो फङ्सन भनेको चाहिँ के हो भन्दाखेरि ब्लक अफ कोड अथवा लाइन्स अफ कोड जसले चाहिँ एउटा प्रोसेस एउटा काम गरेर देखाउँछ। सो त्यसलाई नै हामी फङ्सन भन्छौँ। सो हामी यहाँनिर प्र्याक्टिकलमा पनि हेर्नेछौँ। सो सबैभन्दा पहिला हामीले फङ्सन क्रिएट गर्नुभन्दा अगाडि चाहिँ दुईटा कुरा चाहिँ थाहा हुनुपर्ने हुन्छ। सो नम्बर वानमा के हुन्छ भन्दाखेरि सबैभन्दा पहिला हामी फङ्सनलाई के गर्छौँ भन्दाखेरि क्रिएट गर्छौँ। सो सबैभन्दा पहिला फङ्सन चाहिँ हामीले क्रिएट गर्नुपर्ने हुन्छ। इम्पोर्टेन्ट पार्ट एउटा यो भयो। सो सरी, नम्बर 2 मा चाहिँ हामीले कल गर्नुपर्छ। त्यो हामीले फङ्सन क्रिएट गरेर मात्रै फङ्सनले काम गर्दैन, त्यो फङ्सनलाई चाहिँ हामीले कल पनि गर्नुपर्छ। सो यो दुईटा कुरा चाहिँ तपाईँले याद राख्नु होला, किनभने हामीले कोही बेला के हुन्छ भन्दाखेरि फङ्सन क्रिएट त गर्छौँ तर त्यसलाई कल गर्दैनौँ। सो हामी झुकिन्छौँ किनभने किन फङ्सनले काम गरेन भन्ने कुरा चाहिँ हामी मिस्टेक हुन सकिन्छ। सो अब हामी एउटा फङ्सन क्रिएट गरेर हेरौँ। सो सबैभन्दा पहिला फङ्सन क्रिएट गर्नुभन्दा अगाडि तपाईँले फङ्सनको नाम भन्दा अगाडि चाहिँ फङ्सन भन्ने किवर्ड दिनुपर्ने हुन्छ। सो द्याट फङ्सन हो भन्ने कुरा चाहिँ थाहा होस्। हामीले फङ्सनको नाम दिउँ हेलो वर्ल्ड भनेर। हेलो वर्ल्ड भनेर हामीले एउटा फङ्सनको नाम दिउँ। सो यो चाहिँ मेरो फङ्सनको नेम थियो। यसभित्र चाहिँ हामी के एउटा कुनै अब हेलो वर्ल्ड भन्ने फङ्सन क्रिएट गरिसके पछाडि हामीलाई त्यो कामभित्र के कोड एक्जिक्युट गर्ने भन्ने कुरा हुनुपर्छ। सो हामी यसमा चाहिँ सिम्पली प्रिन्ट मात्रै गर्छौँ। हेलो वर्ल्ड भनेर माथि स्पेलिङ मिस्टेक भएछ। सो WOR हेलो वर्ल्ड भनेर हामी यहाँनिर एउटा सिम्पली दुईटा वर्डलाई प्रिन्ट गर्छौँ। यो चाहिँ के थियो भन्दाखेरि एउटा फङ्सन के हो भन्ने कुरा तपाईँलाई देखाउन लागि मात्रै थियो। सो अब हामी फङ्सनलाई चाहिँ के गर्छौँ, कल गर्छौँ। सो कल गर्दाखेरि के गर्नुपर्ने हुन्छ, तपाईँले आफ्नो फङ्सनको नाम दिनुपर्ने हुन्छ। सो हाम्रो फङ्सनको नेम थियो हेलो वर्ल्ड। सो यसरी चाहिँ तपाईँले फङ्सन क्रिएट गरिसके पछाडि कल गर्नुपर्ने हुन्छ। सो अब हामी यहाँनिर हेरौँ, यहाँनिर आइसकेको छ हेलो वर्ल्ड भनेर। सो यसरी चाहिँ तपाईँले फङ्सनलाई क्रिएट गरेर कल गर्नुहुन्छ र त्यो फङ्सनले काम गर्छ। सो नेक्स्ट के हेरौँ भन्दाखेरि इम्पोर्टेन्ट पार्ट अर्को पनि के छ भन्दाखेरि हामीले कोही बेला चाहिँ फङ्सनमा चाहिँ प्यारामिटर्स दिएर काम गर्नुपर्ने हुन्छ। सो चाहिँ कुनै भ्याल्यु जस्तै अब यहाँनिर हामी इक्जाम्पलकै थ्रुबाट हेरौँ किनभने अलिकति सजिलो हुन्छ। सो यसलाई म अहिले हटाइदिएँ। सो हामीसँग सिम्पली दुईटा नम्बर छ, जस्तै num1 भनेर एउटा नम्बर छ भने सो num1 मा हामी दिन्छौँ 10 भनेर दिन्छौँ। सो num2 मा चाहिँ 20 भनेर हामी एउटा भ्याल्यु दिउँ। सो एउटा फङ्सन क्रिएट गर्छौँ यसको टोटल निकाल्नुको लागि। सो सबभन्दा पहिला फङ्सन भनेर हामी फङ्सन डिफाइन गर्छौँ, फङ्सन क्याल्कुलेट भनेर फङ्सन दिन्छौँ र यसमा चाहिँ हामीले num1 र num2 लाई पास गर्छौँ। num1 num2 ओके। यसरी मैले num1 र num2 भनेर यहाँनिर यसरी पास गरेँ। सो हामी के गर्छौँ भन्दाखेरि एउटा अर्को भेरिएबल सम भनेर बनाउँछौँ र सममा चाहिँ के गर्छौँ num1 र प्लस num2 लाई राख्छौँ। सो अब हामी के गर्छौँ त रिटर्न गर्छौँ। सो रिटर्न केलाई गर्छौँ, सम। रिटर्न भनेको चाहिँ के गर्छौँ भन्दाखेरि सबै त्यो फङ्सनभित्रको प्रोसेसलाई प्रोसेस गरिसके पछाडि चाहिँ रिजल्ट यसले ब्याक के दिन्छ भन्ने कुरा चाहिँ हामी रिटर्नमा लेख्छौँ। सो यति गरिसके पछाडि अब हामी यसलाई कल गरौँ। कल गर्दाखेरि ओके क्याल्कुलेट भनेर हामी फङ्सनको नामलाई कल गर्छौँ र त्यसभित्र चाहिँ हामीले माथि डिफाइन गरेको num1 र
num2 लाई प्यारामिटर पास गर्छौं सो त्यो मात्रै नभएर रिटर्न मात्रै नगरेर हामी रिटर्नको रिजल्टलाई पनि एको गर्छौं सो यसरी गरिसकेपछि चाहिँ हाम्रो सम प्रिन्ट हुन्छ सो यसलाई यो गरौँ रिफ्रेश गरिसकेपछि यहाँनिर देख्नु भएको छ तपाईले 10 र 20 प्लस 30 भनेर आयो सो यसरी प्यारामिटर पास गरेर पनि तपाईले आफ्नो फंक्सन क्रिएट गर्न सक्नुहुन्छ र यसरी नै नम्बर दिनुपर्छ भन्ने छैन प्रिडिफाइन नै हुनुपर्छ भन्ने छैन तपाईले यहाँनिर डाइरेक्ट पनि दिन सक्नुहुन्छ जस्तै मैले यहाँनिर 5 अनि 30 पास गरे सो यसले पनि काम गर्ने त्यही हो 35 भनेर आयो यसरी चाहिँ तपाईले प्यारामिटर पास गरेर विभिन्न कामहरु गर्न सक्नुहुन्छ so thank you for watching so see you in next video thank you